Hello guys, it's me Vistin Ayo from Ayo Productions and you watching this course through सिकौँ न। जसरी हामीलाई अरूले नामले चिन्छन् त्यसरी हामीले टाइपोग्राफीमा पनि नामहरू युज गर्छौं। यस्तो नामहरू युज गर्दा हामीले अरू डिजाइनरहरूसँग टाइपको विशेषताको बारेमा कम्युनिकेट गर्न सजिलो हुन्छ। हामीलाई सबै नामहरू थाहा हुनुपर्छ भन्ने छैन, बट केही इम्पोर्टेन्ट नामहरू चाहिँ थाहा भएको राम्रो हो। लेटरको माथि हुने पोइन्टलाई एसेन्डर लाइन वा क्याप लाइन भनिन्छ भने तल टच हुने लाइनलाई डिसेन्डर लाइन वा बियर्ड लाइन भनिन्छ। हामीले स्मल याक्स टाइप गर्दा त्यसको जति हाइट हुन्छ त्यसलाई याक्स हाइट भनिन्छ भने याक्सको लोएस्ट पोइन्टलाई बेस लाइन भनिन्छ अनि हाइएस्ट पोइन्टलाई मिन लाइन भनिन्छ। चुच्चो भएको फन्टलाई सेरिफ फन्ट भनिन्छ भने चुच्चो नभएको फन्टलाई सान्स सेरिफ फन्ट भनिन्छ। माथिको बेसलाइनदेखि तलको बेसलाइनसम्मको डिस्टेन्सलाई लिडिङ भनिन्छ भने लेटरको डिस्टेन्सको ग्यापलाई कर्निङ भनिन्छ। हियर आर मोर टर्मिनोलोजिज इफ यु आर इन्ट्रेस्टेड।